मौलिक कुरा गर्नु हाम्रो यता विशाल सरको कुरै नगरौँ यता हाम्रो मौलिक सरकै उसको त कुरै नगर्नु पास्तो खाइसके त कर्लपै कर्लपै मिलिसकेको छ हाम्रो उता डक्टर सर यहाँ आउनु पर्यो बलिउड हिरो डक्टर आजको हाम्रो ब्लग चाहिँ अब यहाँबाट स्टार्ट भयो है जान्छौँ के खाजा साजा खान्छौँ आजदेखि हाम्रो दिन सुरु आज हाम्रो अनुभव गर्छौँ होइन हेर्नु पर्यो है त हाम्रो मेनु चाहिँ रहेछ होइन खानुपर्ने हुन्छ हाम्रो मलिल सरले चाहिँ दामी बोकेर जाँदैछ यता हाम्रो विशाल सर ऊ यहाँ जाउँ न उता ओइ ओ ऊ यहाँ भित्तामा यहाँ बस्नुपर्ने हुन्छ हाम्रो केटाहरू आम्मा यस्तो यस्तो हुँदैछ होइन आज हाम्रो चाहिँ अहिले खाजाको टाइम हुँदैछ खाजा खाने टाइममा हाम्रो मलिल सर यता बसिरहेछ हाम्रो विशाल सर अन्डा चाहिँ जहिले मेरो भागमा हुन्छ यो अन्डा चाहिँ मैले नै हान्नुपर्ने हुन्छ है ल हामी चाहिँ बसिरहेको छौँ आज चाहिँ ट्रेनिङ पनि दिन दिनुहुने सब एक्साइटेड छ होइन आज नयाँ वर्ष पनि हो नयाँ वर्षको सबैले शुभकामना पनि भन्न चाहन्छु है त हाम्रो हाम्रो विशाल सर चाहिँ त गेम हाने हानेछ है विशाल सरले गेम हानेको हानेछ क्यान्डी क्रस यहाँ चाहिँ हाम्रो साथी चाहिँ आफ्नो कला देखाउनु पर्ने कार्यक्रममा चाहिँ आफ्नो कला देखाउँदैछ होइन गीत गाइरहेछ राम्रो रहेछ भोइस अरू चाहिँ हाम्रो खाना खाने
अन्त हामी चाहिँ अब रुमतिर जाँदैछौँ खानासाना केटाहरू. बेस्ट एक्सपिरियन्स हो विशाल सर होइन. कोरियन खानाको एक्सपिरियन्स कस्तो भयो त नि? एकदम झुर घटिया. किन? त्यो फोरी कसले खान्छ? मिठो लागेन? पेट भरिएन होइन. हामीलाई चाहिँ नेपालीहरू चाहिँ दाल भातै ठिक रहेछ नि त. दाल भात र मासु चाहिँ गएको छ नि त. मासु त थियो त, मतलब अरू नै पकाएर दिएको थियो. मासु त उसिनेर नि त नुन खोर्सा मलेको जस्तो. ठिक रहेछ. अब कोरिया गएर चाहिँ कसरी बाँच्ने भन्ने कुरो छ होइन. यस्तै तरिकाले त पेट भरिँदैन. ठिकै छ, तर रमाइलो भयो. चपस्टिक चलाइयो तर त्यस्तो राम्रो चलाउनु आएन होइन. त्यही हो समग्रमा भन्नुपर्दा. अब खाना खाइयो, एकछिन पछाडि चाहिँ अब हाम्रो क्लास सुरु हुन्छ फेरि. अनि त्यहाँदेखि हाम्रो 5 बजीतिर क्लास सकिन्छ. अनि आज हाम्रो ट्रेनिङ 6 डेजको ट्रेनिङ चाहिँ कम्प्लिट हुन्छ. अनि हाम्रो सर्टिफिकेट पाउने हो है. अनि हेर्दैछौँ है त के हुन्छ. फाइनली हाम्रो क्लास इज ओभर होइन. हाम्रो केटाहरू लै नै माथिबाट निस्किरहेछ हाम्रो क्लास सकेर. अब हाम्रो चाहिँ यहाँ डकुमेन्ट वितरण गर्ने कार्य हुँदैछ होइन त. अनि हाम्रो डकुमेन्ट सकुमेन्ट वितरण कार्य हुँदैछ. यहाँ साथीहरू सबैजना लाइनतिर भेला हुँदै हुनुहुन्छ. हेरौँ कतिको रमाइलो हुन्छ, कस्तो हुन्छ. फोटो सोटो खिच्नुपर्ने हुन्छ होइन. आज फाइनल डे हो ट्रेनिङको. रमाइलो हुँदै रहेछ. यहाँ फोटो सोटो लिने रहेछ. ठिक छ है त, ठिक छ ल, राम्रो छ ल. हाम्रो केटाहरू है लाइनमा छ है, सबैजना बाहिर निस्किरहेछ है. तेरो नफटाओ ल. ठिक छ, फाइनल डे अफ है हाम्रो ट्रेनिङ. हाम्रो केटाहरू यहाँ छन् है, हिरोहरू है, हिरोहरू छन् है. चनामतीहरू कहाँ छन् हौ? हाम्रो केटाहरूको अन्तिम फाइनल होइन. प्रमाणपत्र पाइसके होइन. फाइनलमा चाहिँ हामी केटाहरूसँग छुटिनु पर्ने हुन्छ होइन. प्रमाणपत्र पाइसक्यो सबैले. रमाइलो भयो ट्रेनिङ 6 डे चाहिँ जसो तसो एन्ड कम्प्लिट गऱ्यो होइन. केटाहरू सब खुसी हुँदैछ यता, खुसी हुँदैछ होइन. यमु जाउँ होइन. खो केटाहरू थम्स अनि त अनि 6 डेजको ट्रेनिङ कस्तो भयो भन न. एकदम बवाल भयो, अलिक गाह्रो भयो. के सिक्यौ त नि? अनि हाम्रो यता मलिम सरले चाहिँ के सिक्यो 6 डेजको ट्रेनिङमा? मलाई कसरी माया गर्नुपर्छ भनेर आज लास्ट दिनमा खत्र सिकायो क्या. विशाल सर के सिक्यो त नि 6 डेजको ट्रेनिङभरिमा? यस्तो यस्तो गर्नु भनेर सिक्यो हो. डाक्टर ठिक छ होइन, लाज लागेको छैन नि? ए ल, यतिको चाहिँ हुनु पऱ्यो है ल. नयाँ वर्षको लास्टमा सबैलाई शुभकामना छ होइन. नयाँ वर्षको शुभकामना दिँदै हाम्रो अब हाम्रो ब्लग पनि यतिमै अन्त्य हुने कुरासहित चाहिँ हाम्रो यो भिडियो चाहिँ यतिमै अन्त्य हुन चाहन्छु अन्त्य गर्न चाहन्छु भन्दै यो भिडियो बन्द भयो है त.